नमस्कार उदीप जी, आचल जी, स्वागत छ हाम्रो कार्यक्रममा। हजुर, धन्यवाद। आराम हुनुहुन्छ उदीप? यहाँ आउनु अगाडि त आरामै थिएँ, यहाँ आइसकेपछि चाहिँ अलि अब आराम नहोला कि भन्ने अनुभूति भइरहेको छ। तपाईँको यक्ष प्रश्नको बारेमा सोधेर साह्रै मन थर थर भइरहेको छ। विवाह गरेपछि धेरै व्यस्त हुनुहुन्छ कि उहाँलाई धेरै समय दिनुभएको छ? होइन, समय त मैले धेरै जसो छिमेकी आन्टीलाई नै दिने गरेको छु। के सोध्नुभएको धमलाजी, आफ्नै श्रीमतीलाई दिनु परिहाल्यो नि समय। हजुर, चौबिसै घन्टा। चौबिसै घन्टा आचलजीलाई समय? के भन्नु त, के कारणले? जनता जान्न चाहन्छ। एक, दुई, तिन, एक्सन। ओहो, जनता नै जान्न चाहन्छन्? कतै कारण थाहा पाएपछि जनताले आचललाई नै उडाउने त होइन? डक्टर त धेरै बिजी मान्छे हो नि त, धेरै बिजी बिजा हो नि त। हजुर, तर अहिले कोरोनाले गर्दा लाइफ चिल्याक्स, वी जस्ट नेटफ्लिक्स एन्ड चिल। भनेपछि कोरोना भाइरसको कारणले आचलजीलाई समय दिन धेरै सजिलो भयो तपाईँलाई, होइन त? होइन भने धेरै व्यस्त मान्छे हो नि त तपाईँ, म जस्तै। थ्याङ्क यू कोरोना, हामी सबै नवविवाहित जोडीहरूको तर्फबाट। अहिले धेरै समय दिइराख्नु भएको छ नि त उहाँलाई, अहिले त लगातार समय दिइराख्नु भएको छ नि। के गर्नुहुन्छ उहाँसँग चौबिस घन्टा दिनमा? चौबिस घन्टा दिनमा सबै कुरा भन्नुपर्ने र यो कुरा पनि जनता जान्न चाहन्छन् र होइन, नभनौँ होला यो कुरा, त लाज लाग्छ। भन्नुहोस्, रोमान्टिक कुरा कस्तो हुन्छ? हजुर, अब त्यस्तै त हो नि, म आचलजीलाई हरेक दिन आचल तिमी कस्ति राम्री ठ्याक्कै एलिजाजी जस्तै देखिन्छौ भनेर भन्छु, अनि आचलले पनि मेरो तारिफी गर्छिन्, म हरेक दिन धमलाजी जस्तै ह्यान्डसम हुँदै गइरहेको छु भन्न, त्यस्तै त्यस्तै गफहरू हुन्छ हाम्रो रोमान्टिक गफमा। कस्तो प्लान गर्दै हुनुहुन्छ फ्युचरको? फ्युचरमा चाहिँ कसरी धमलाजीको कार्यक्रम बन्द गरेर पीडित कलाकारहरूलाई चाहिँ हामीले राहत दिन सकिन्छ भनेर चाहिँ यस विषयमा हामी हरेक दिन एकदमै गम्भीर छलफल गरिरहेका छौँ। रमाइलो गफका आचलजी, अब तपाईँले सोच्नु भएको थियो उदीपजीसँग तपाईँको विवाह हुन्छ भनेर? हजुर, एक दिन सपनामा चाहिँ साकालाका बुम बुम बाबाले चाहिँ सेतो रुमाल हल्लाउँदै, बालिका तिम्रो उदीप नाम गरेको डाक्टरसँग बिहे हुन्छ, धनाढ्यसँग बिहे हुन्छ, जाऊ खोज्न जाऊ उदीपलाई भन्नुभयो। अनि थाहा पाएको थिएँ मैले उदीपसँग बिहे हुन्छ भनेर। तर तपाईँले उदीपजीसँग गर्छु भनेर भन्नुभएको थिएन नि? अनि त्यतिखेरसम्म बाबाजीले साकलाको सुमसुम गर्न आउनुभएको थिएन नि त, अनि कसरी थाहा पाउँ त? त्योभन्दा पहिले तपाईँको कुनै केटासँग माया प्रेम थियो भन्नुहोस् आचलजी, जनता जान्न चाहन्छन्। ओहो, अप्ठ्यारोमा पार्नु भयो नि त सोधेर, त्यो पनि यस्तो अगाडि नै हुँदाखेरि। मेरो लभ एट फर्स्ट साइट त हजुर नै हो नि धमला सर। भन्नुहोस् है फेरि, नढाटिकन भन्नुहोस्। ए, नढाटिकन भन्ने अप्सन पनि थियो? ल्या, बर्बाद भयो त, उसमा त थिएन थिएन, कोही पनि थिएन धमला सर। आज खुलास त पारिदिनुहोस् न नेपाली जनतालाई, नेपाली जनता जान्न चाहन्छन्। ए, नेपाली जनता खुलस्त हुन चाहनुहुन्छ? उसो भए हेर्नुहोस्, बिहान बिहान हरेक दिन बाबा वामदेवको चूर्णलाई चाहिँ मर्याङ मर्याङ चपाउनु होला, भोलिपल्ट बिहान सब खुलस्त हुन्छ। आचलजी, धेरै मान्छेसँग तपाईँको नाम जोडियो उदीपजीसँग विवाह हुनु अगाडि। हजुर, म मान्छे नै राम्री, मात्र ऋषिजीसँग जोडिन बाँकी थियो नि मेरो नाम। बाहिर आएको समाचार सही होइन उसो भए? समाचार बाहिर आउनै पाएन नि, हजुरसँग नाम जोडिने लागेको थियो, उदीपजीसँग बिहे भइहाल्यो। नायकसँग तपाईँको एकदमै तयारी थियो विवाह गर्नलाई? हजुर, उहाँ मेरो सलमान खान, मेरो हिरो, उहाँसँग मैले बडो तामझामका साथ विवाह गरेँ, तपाईँ पनि थाहा हुनुभएको थियो नि, तिन थाल भात थपी थपी खाएको बिर्सिनु भयो। उहाँ र तपाईँ बिचमा सबै कुरा मिलिसकेको थियो। हजुर, तन मन धन, ए होइन होइन, धन होइन, तन र मन दुवै मिलिसकेको थियो। तपाईँलाई मनपर्ने हिरो को भनिदिनुहोस् आज? मेरो मनपर्ने हिरो त एक नम्बर सलमान खान, दुई नम्बर ऋषि दमला सर, ए तिन नम्बरमा चाहिँ पल शाहजी। के कारणले तपाईँलाई पल शाह मनपर्छ? के के कारणले? एक दुई तिन, उहाँ एकदमै राम्रो एक्टिङ गर्न खोज्नुहुन्छ नि त, गर्न नसके पनि उहाँको त्यो प्रयास देखेर चाहिँ मलाई उहाँ एकदमै मनपर्छ। अरे ठ्याक्कै भनिदिनुहोस् न, ठ्याक्कै। It's the one and only Digo Double G. Snoop Dogg. Snoop Dogg. Da-da-da-da-da. You know I'm hopping with the D-R-E. Yeah, yeah, yeah. Paul
शाहको के कुरा मनपर्छ तपाईँलाई आज खुलस्त पारिदिनुहोस्। नेपाली जनता जान्न चाहन्छन्। 1, 2, 3, 4, 5, 6 एक दुई तिन शनिबारको दिन अघि भनेको चुरनले खुलस्तै हुन्छ। उहाँ राम्रो अभिनय गर्न सक्ने नायक हो र बोल्छ। हजुर सक्नुहुन्छ, इलिजाजी भन्दा त एकदमै राम्रो अभिनय गर्न खोज्नुहुन्छ। उदिपजी भन्दा पनि ह्यान्डसम, म भन्दा पनि ह्यान्डसम। उदिपजी भन्दा ह्यान्डसम त केवल धमला सर हुनुहुन्छ नि। पल शाहसँग तपाईँको यति धेरै चर्चा चल्यो, पल शाहसँग तपाईँको चर्चा यति चल्यो नेपाली बजारमा, भन्नुहोस् त किन छोड्नुभयो तपाईँले आज जी पल शाहलाई? अनि खासमा मैले समातिराखेको थिएँ अनि ठ्याक्कै पिसाब च्याप्यो। अब फेरि तानेर लेडिज टोइलेटमा लाने कुरा त भएन नि त, अनि बाध्यतावश मैले छोडिदिएँ। हो मैले छोडेकै होइन, विवाह त गर्नु भएन नि त। अनि छुट्टी कसरी विवाह गर्नु त? मन नमिलेर धेरै नायिका छुट्टेका छन्, धेरै नायिकाहरूको सम्बन्ध विच्छेद भएको छ, आचल शर्माको नहोस्। हो त मलाजी, धेरै छुट्टिएका छन्, खास गरी जसको बिचमा उमेरको अन्तर धेरै छ उनीहरूको चाहिँ धेरै छुट्टिराखेका छन्। एलिजाजी पनि नायिका भन्नुभएको छ, मेरो भन्दा अगाडि फेरि धमलाजीको पालो आउला नि। उदिपजी तपाईँलाई पनि धेरै नायिकाले मन पराउँछन्, के गर्ने अब? डक्टरहरूको त धेरै पछि लाग्छन् नि त युवती, होइन उदिपजी? होइन, मैले सुनेको त डक्टरभन्दा पनि रिपोर्टरको बढी पछि लाग्छन् रे नि त। आफूभन्दा दोब्बर तेब्बर उमेरको भए पनि उमेरको ध्यानै नगरिकन राजी खुसी बिहे गर्छन् रे नि त। आचलभन्दा त म राम्री छु भन्न कोही आयो भने के गर्ने, के गर्ने, के गर्ने? अब हेरौँ के गर्ने हो, समय परिस्थिति अनुसार मिलाएर गर्नु पर्ला। तपाईँलाई सबैभन्दा सुन्दरी लाग्ने आचल शर्मा नै हो त अहिलेसम्म, ऐश्वर्या राय भन्दा पनि? हजुर, हिजोसम्म इलिजाजी हुनुहुन्थ्यो, अब बिएपी पछि चाहिँ आचलजी नै हुनुहुन्छ। तपाईँले आचल शर्मालाई भेट्नु अघि विवाह गर्छु भन्न सोच्नु भएको थियो उदिपजी? हजुर, मेरो सपनीमा चाहिँ टकालाका टुमटुम बाबाले चाहिँ रातो रुमाल हल्लाउँदै टकालाका टुमटुम टकालाका टुमटुम तिम्रो विवाह आचल नाम गरेको एउटा युवतीसँग हुन्छ, कलाकारसँग हुन्छ भनेर चाहिँ खुलासा गर्नुभएको थियो। अनि जा गएर खोज भन्नुभयो, अनि म खोज्दै गएर त्यसरी मैले आचलजीसँग विवाह गरेको थिएँ। मलाई थाहा थियो, मेरो सपनीमा उहाँले भनेपछि मैले थाहा पाइसकेको थिएँ कि मैले आचलजीसँग विवाह गर्छु भनेर चाहिँ। पल शाह जस्तो युवा कोही छैन भन्नुहुन्थ्यो? हजुर छैन, उहाँको जुम्ल्या छैन। नायिकाहरूको बोली फेरिन्छ क्या आचलजी? होइन, जुम्ला छ र बोली फेरिन्छ रे। ए होइन, कोही ऐना ल्याइदेऊ ल्याइदेऊ, धमलाजीलाई किन ऐना देखाइदिनु पर्यो? आचलजी तपाईँले कुनै पनि पुरुषसँग रिलेसनसिपमा बस्दिनँ भन्नुभएको थियो त? हजुर हो, मलाई चाहिँ उभिन मनपर्छ। उदिपजी तपाईँले कुनै युवतीलाई विवाह गर्नुभएको थियो फिलिपिन्समा बाहिर आएको होला? विवाह खोइ थाहा भएन, तपाईँले दुई थाल थपेर भोज खानुभएको थियो र फिलिपिन्समा मेरो बिहेको, मलाई त याद छैन त। तपाईँको फिलिपिन्समा युवतीसँग रिलेसनसिप थियो? हो, त्यसो भन्नु न, थियो थियो, पक्कै थियो। कति वर्ष रह्यो? त्यस्तै 1.5-2 वर्ष। 2 वर्ष सँगै रहनुभयो, सँगै रहनुभयो? होइन होइन, सँगै कसरी सँगै हुनु, हामी सँगै भएर पनि छुट्टिएका थियौँ। हामी हरेकपल्ट भेट्दाखेरि पनि 4 कोस पर बस्ने गर्थ्यौँ कोरोनाको लागि। अहिले सोसियल डिस्टेन्सिङ भनेर पर पर बस्ने त यो नयाँ हो, मेरो लागि त एकदमै पहिल्यैदेखि चलिआएको कुरा थियो यो। मैले फिलिपिन्समा यो कुरा एकदमै धेरै गर्ने गरेको थिएँ। तर विदेशमा बिएफ र जिएफ भएपछि सब कुरा हुन्छ नि फेरि। सबै कुरा होइन त, मलाई सरको विदेश जाने एक्सपिरियन्स धेरै छ जस्तो छ नि, कस्तो हो नि सबै कुरा भने? छोड्नुभयो त युवतीलाई, भन्नुहोस् आज जनता जान्न चाहन्छन्। मलाई पनि ठ्याक्कै त्यो सर्ट टोइलेटले एकदमै च्याप्यो, अनि अब सँगै लान मिलेन उहाँलाई, अनि त्यही भएर मैले पनि छोडिदिएँ। आचलजी केटी सँगै मिल्न मन पराउने युवती तपाईँ होइन त? अब नहुनुभन्दा कानु मामा बेस भएकोले। तर बाहिर के हल्ला छ भने आचलजीले सम्पन्न हुने खाने उदिपजीलाई विवाह गर्नुभयो। हल्ला त एलिजाजीले सम्पन्न हुने खाने बुढो रिपोर्टरलाई बिहे गर्नुभयो भनेर पनि छ नि, के हो कुरो खासमा? पैसा बिना कुनै पनि नायिकाले युवकलाई मन पराउँदैन नि त नायिकाहरूले। ए ए होला होला, एलिजाजी पनि भर्खर भर्खरै नायिका हुनुभएको छ रे। होइन है, मैले केही भने होइन, बजारको हल्लाको कुरा गरेको, जनताहरूको हल्ला। तपाईँले त देखाउन खोज्नुभयो अरे नि त। ओहो, के देखियो? नदेखिनु पर्ने कुरा देखियो कि क्या हो? आँखा बन्द गरिदिनुहोस् न ल, नहेरिदिनुहोस्। आजको दिनमा हायात होटेलमा हेलिकप्टरै उतार्न पर्ने? होइन, विज्ञानको प्रगति हेर्दा त खासमा हेलिकप्टर होइन रकेटै उतार्नु पर्ने हो,
तर अब के धाक लगाउनु भनेर हामी हेलिकप्टरमै सीमित रह्यौँ। पैसा छ भन्दैमा सबै कुरा देखाउनै पर्ने भन्ने छ र? हो, एकदमै ठिक हो। हुँदैन नि, पैसा छ, सम्पत्ति छ, पहुँच छ भन्दैमा छोरीको जन्मदिनमा सारा नेतालाई बोलाएर, ठुला ठुला मान्छेलाई बोलाएर, त्यत्रो पार्टी गरेर, पैसा खर्च गरेर धाक लगाउनु त हुन्न नि। हामी अर्बपति खर्बपति भनेर भन्नुपर्छ र? हामीले आजसम्म एकचोटि पनि म अर्बपति म खर्बपति भनेर भनेको सुन्नुभएको छैन नि। बरु तपाईँले भन्दै हुनुहुन्छ, भनिदिनु भएकोमा चाहिँ धन्यवाद। विवाहमा मोटामोटी कति खर्च भयो होला? हजुर, तपाईँको छोरीको जन्मदिनमा गरेको खर्च भन्दा चाहिँ सायद अलिकति कमै भयो कि? सायद तपाईँको फिल्म थियो नि इल्जाजिला जुन तपाईँले बनाइदिनु भयो नि, हो सायद त्यति जति नै भयो होला सायद। विवाहमा यति धेरै खर्च गर्नुभयो, दिनुहोस् 1 करोड प्रधानमन्त्री राहत कोषमा दिनुहोस्। हुन्छ, भइहाल्छ, म त गरिहाल्छु नि, धमलाजीले पनि गर्नुहोला। अब एलिजाजीको लागि अर्को फिल्म बनाएर पैसा डुबाउने कष्ट नगर्नुहोस्, बरु त्यो पैसा प्रधानमन्त्री राहत कोषमा दिनुहोस् है, तपाईँलाई फाइदै हुनेछ। बरु कति दिनुहुन्छ भन्नुहोस् न त, आज खुलाइदिनुहोस् त, जनता जान्न चाहन्छन्। भविष्यमा तपाईँ कुन पेसामा जानुहुन्छ त? खै, बुढाले बनाएको फिल्ममा बुढीले खेल्दाखेरि चाहिँ फिल्म फ्लप हुँदो रहेछ, हामीले देखिहाल्यौँ। अब आफूले जे गर्दै आइरहेका छौँ, हामीलाई जे गर्न आउँछ सायद त्यही कुरामै निरन्तरता दिन्छौँ होला हामीले। अनि बच्चा बच्ची जन्माउनु पर्ला, कति वर्षपछि गर्ने त त्यो? त्यो ओहो, फेरि अब कहिले गर्ने पनि भन्नुपर्ने, नभनी गर्दा हुन्न। 23 वर्षको नायिका भनेको बच्चै त हो नि, 30-40 वर्षका नायिकाले विवाह गरेका छैनन्। त्यही त, कोही 30-40 वर्षका भइसके बिहे गरेका छैनन्, कसैले 16 वर्षमा 46 वर्षको लागि बिहे गरेर अर्काको बुढी भएका छन्। म त बच्चै त हो नि। अनि विवाह गरेपछि धेरै नायिकाहरूले चलचित्र पाउँदैनन् भन्नेहरू पनि धेरै छन् नि, के हो कुरो? हो, पाउन धेरै गाह्रो छ, तर केही चिन्ता छैन, बुढाहरूको काम भनेकै बुढीहरूलाई फिल्म बनाइदिने त हो नि, डुबेर के भयो त, त्यही भएर त धनी बुढा बुढो बुढा बिहा गरेको नि, केही चिन्ता छैन। स्वस्तिमा खड्का जस्ता नायिकाहरूको त श्रीमानले गर्दा चल्या होला नि त। त्यस्तो कुरो थियो त, आज एलजाजी त एउटा टक्को नायिका हुनुपर्ने त, खोइ त सायद एक्टिङ नभएपछि केही इन्डस्ट्रीमा होला जस्तो लाग्दैन मलाई त। उदितजीले सहयोग गर्नुभयो भने त तपाईँ सफल हुन सक्नुहुन्छ नि। होइन होइन, एलिजा र मेरो सम्बन्ध यति सुमधुर छ। किन डराउनु भएको? मैले त जिस्केको धमला सर रातो पिरो हुनुभयो त। उदीपजी, अब तपाईँले चलचित्र बनाउने कि नबनाउने, जनता जान्न चाहन्छन्। ऋषि सर, तपाईँ के सुझाव दिनुहुन्छ? सायद एक्सपिरियन्स मान्छेको सुझाव अलि राम्रो होला कि? आँचलजी, प्रेम किन आवश्यक छ व्याख्या गर्नुहोस् त। 1, 2, 3 उपरोक्त प्रश्नको सप्रसङ्ग व्याख्या निम्नलिखित छ। नम्बर 1, माया मित्रता हो। 2, माया ऋषिजी र एलिजाजीको जस्तो हुनुपर्छ। 3, सबैभन्दा महत्त्वपूर्ण कुरा, माया छ भने आफूभन्दा 30-40 वर्ष बुढोसँग विवाह गर्दा पनि खासै केही फरक पर्दैन। बुढो व्यक्तिसँग धन सम्पत्ति त भइहाल्छ, ए भन्नाले माया त भइहाल्छ नि। तपाईँहरूको हनीमुन चाहिँ अब नेपालमै भयो, त्यो त बिहे गरेकै दिनमा। नेपालमै हुन सक्छ त्यो हनीमुन मनाउने ठाउँ? अँ, अब जता सजिलो त्यतै। हनीमुन मनाउने भनेर अब जाने कि नजाने? जान्छौँ होला, हजुरलाई पनि निम्तो दिने सोचेको छौँ, आउनुहोस् है, 3 थाल भात बजाउनु। भनेपछि अब 2-4 वर्षपछि हनीमुन मनाउन जाने होइन त? 3-4 वर्षपछि होइन, हनीमुनको कुरा गर्नुभएको कि छोरीको बर्थडेको? तपाईँलाई पल शाहको फोन आएको छैन विवाह गरेपछि? फोन त मलाई तपाईँले पनि गर्नुभएको छैन नि, गर्नुपर्ने थियो र? भिडियो मन परेमा लाइक, शेयर
अनि सब्सक्राइब गर्न नबिर्सिनु ल। यो भिडियोको बारेमा जनता जान्न चाहन्छन्, भिडियो मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला है।